आदरणीय दर्शक वृन्द नमस्कार डब्युको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ यति बेला देशमा हेर्नुहुन्छ भने एउटा सरकार अर्को सरकारबाट विस्थापित हुन लागिरहेको अवस्थामा यो अन्तर्वार्ता हामी गर्दैछौँ केपिओली सरकार अब केही समयमै विदा हुँदैछ भने देउवा सरकार केही समयमै इन्ट्री हुँदैछ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ नेचुरल आइबीएफ यो बिचमा केपी ओली सरकारको जुन तिन साढे तिन वर्षको जुन कार्यकाल रह्यो त्यो आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने कतिको सफल भयो परराष्ट्रको हिसाबले अथवा विदेश सम्बन्धको हिसाबले कतिको सफल भयो र अब ओलीको भविष्य के देख्नुहुन्छ र देउवाका चुनौतीहरू के देख्नुहुन्छ यही विषयमा संवाद गर्नको निम्ति राजनीतिक विश्लेषक अझ भनौँ अर्थ क्षेत्रको पनि विज्ञ र विदेश सम्बन्धका पनि विज्ञ अरुण कुमार सुवेडीजीसँग आजको अन्तर्वार्ता गर्दैछौँ आउनुहोस् जिल्ला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकठाक छ जस्तो अहिलेको जुन परिस्थितिको सिर्जना भयो हिजो भर्खरै मात्रै अदालतले परमादेश समेत जारी गरेर संसद विघटनलाई असंवैधानिक घोषणा गऱ्यौँ र केही समय, के समय पछाडि शेरबहादुर देउवा समभवत फेरि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ र यो बिचमा ओलीजी विदायी हुँदै हुनुहुन्छ ओलीजीको अहिलेसम्मको कार्यकाललाई हेर्ने हो भने जुन त्यत्रो करिक दुई तिहाईको बहुमतको नजिक पुगेर फेरि अल्पमतमा पर्दै विदाई हुँदै गर्दाको अर्थको दृष्टिकोणबाट हेर्ने हो भने आर्थिक रूपमा उहाँको कार्यकाल कतिको सफल अब यसलाई अर्थ र अर्थ राजनैतिक हिसाबले नै हेरौँ ओलीजी जब सत्तारूढ हुनुभयो सत्तारूढ हुँदाखेरि नै मैले एक कुराको प्रिडिक्सन उहाँलाई गरिदिएको थिएँ कि ओलीजीका सबभन्दा ठुला समस्या नै एफ स्क्वायर हो फरेन र फाइनेन्स यो दुईवटा समस्याले नै ओलीजीलाई कुनै न कुनै दुर्घटनामा पुर्याउन सक्छ भनेर मैले त्यतिखेर भने हौँ अहिले पनि युट्युबमाथि वार्ताहरू छँदैछन् त्यस कारण फरेन र फाइनेन्स नै उहाँको मूलत अहिलेसम्म सरकार चलाउँदाखेरि एउटा सङ्कटापन्न स्थितिमा परेकै हो तीमाथि द दुईवटा कोभिडको प्रकोपहरू त्यो त ओलीजीको कारणले आएका होइनन् विश्वव्यापी रूपमा आए तर त्यो प्रकोपको व्यवस्थापनमा पनि अब धेरै विवादास्पद र सन्देहास्पद स्थितिहरू आए यस्तो समष्टिगत रूपमा भेट भन्दाखेरि केही नीतिगत दूरगामी असर पार्ने केही नीतिगत कुराहरू नभएका होइनन् भए जस्तो जस्तो यसैपालिको बजेटको उल्लेख गर्छु म यसपालिको बजेटमा जुन कमर्सियल ब्ल्यान्डिङको कुराहरू आएका छन् होइन अब भाइबिलिटी ग्याप फन्डिङका कुराहरू आएका छन् यस्ता केही नीतिहरू छन् ती गर्न सकिन्छ तर अब पहिले भएका नीतिहरू पनि केही त्यस्ता राम्रा नीतिहरू कार्यान्वयन नभएका पनि हुन् अब यिनीहरू अब अब त उहाँको सरकार रहेन अर्को उपरान्त आउने सरकारले यसलाई कसरी लिएर कार्यान्वयनको चरणमा लिएर जान्छ नेपालको एउटा दुर्भाग्य के हो भन्नुहुन्छ भने सरकार भनेको अविच्छिन्न उत्तराधिकार भएको संस्था हो तर नीति चाहिँ अविच्छिन्न उत्तराधिकारको रूपमा ग्रहण गरेर अगाडि लिएर जाने परम्परा कमजोर छ नेपालमा त्यसले गर्दाखेरि एउटा सरकारले अवलम्बन गरेको नीति अर्को सरकारले चाहिँ निरन्तरता नदिँदाखेरि यसले चाहिँ धेरै आर्थिक रूपले एक विशृङ्खल वातावरण निर्माण गरिरहेको छ र ओलीजीको कार्यकाल समष्टिगत रूपमा यो तिन साढे तिन वर्षको जुन हो फरेनमा उहाँले अलिकति पछि मात्रै आफूलाई सुधार गर्नुभयो र सुधार गर्दाखेरि अलिकति परिस्थिति बिग्रिसकेको अवस्था कुन कुन मुद्दामा त्यो होइन उहाँको के भने सुरुमा उहाँको आगमन नै नेपालको भौगोलिक अवस्थिति इकोनोमिक इन्ट्रेस्ट र जियोग्राफिकल रियालिटी नेचरल जोग्राफी सबैलाई सुट गर्ने किसिमको न्यारेटिभ सेट गरेर उहाँ आउनुभएको थिएन प्रतिक्रियात्मक न्यारेटिभमा उहाँको आगमन भएको त प्रतिक्रियात्मक न्यारेटिभमा उहाँलाई ठुलो जनअनुमोदन प्राप्त भयो अब उपरान्त नेपाली जनताले पनि धेरै सिक्यो होला कि प्रतिक्रियात्मक न्यारेटिभमा जन होइन उसले के गर्छ राष्ट्रको लागि भन्ने न्यारेटिभमा चाहिँ बढी फोकस हुनुपर्छ भन्ने सिख जनतालाई पनि जुन किसिमको राष्ट्रवादको छ राष्ट्रवाद त्यो त्यो वास्तवमा राष्ट्रवादको उचित प्रकारको म त परिभाषै मान्दिनँ आर्थिक राष्ट्रवाद पहिलो हो तपाईँले आर्थिक रूपले सम्पन्न हुनु भएन भने चौलाने र कौपिलले मात्रै तपाईँको राष्ट्रवाद जोगिन्न यो कुरो बुझ्नुपर्छ आर्थिक रूपले तपाईँले सबल बनाउनुपर्छ त्यस कारण आ राष्ट्रको आर्थिक चाकको विपरीत राष्ट्रवादलाई तपाईँ परिभाषित गर्नुहुन्छ भने त्यसले दुर्घटना निम्ति आउँछ त्यो पूर्ण हुँदैन त्यो पूर्ण हुँदैन त्यसलाई सुधार्नै उहाँलाई दुई वर्ष लाग्यो लगभग जतिखेर सुधार्नु सुधार्नुभयो त्यतिखेर पार्टीको आन्तरिक व्यवस्थापन उहाँले गर्न नसक्ने अवस्था निर्माण भइसकेको थियो त्यसले गर्दाखेरि फरेनमा पनि उहाँले तात्विक ठुलो परिवर्तन गर्न सक्नु भएन सामान्यतया सबैलाई कन्भिन्स गरेर बहुमत प्राप्त हुने स्थिति थियो नेपाल नेकपा एमालेमा डिफेक्सन भए पनि नेपका एमआलए र काङ्ग्रेस अपोजिसनले सपोर्ट गर्छु भन्दाखेरि एमसिसी पास हुने अवस्था थियो त्योसम्म पनि उहाँले चाहिँ गर्नु भएन यति कि त्यो कार्य सम्पादन समितिमा त्यसको छलफल पनि आयोजना गरेन सरकार त्यसमा त तहल पटक, पटक, गरेर पहल गर्दा होइन पहल गर्दाखेरि के छ भने तपाईँको सञ्चारमा पहल गरेर भएन क्या संसदमा पहल कति गरियो भने हुन त सभामुखको टाउकामा टिक्रा फरियो र सभामुखले पनि तदनुरूप नै त्यस्तै प्रकारको प्रतिक्रियात्मक राष्ट्रवादका कुराहरू अगाडि लिएर आउनुभयो त्यो पनि बचकना कुरा थियो सभामुखको पनि तर त्यहाँ नै जसको जुन विधिबाट यो अगाडि आउनुपर्ने थियो त्यो विधि चाहिँ सरकारले पुरा गरिराखेको थिएन भनेपछि प्रधानमन्त्रीको आन्तरिक कुटनीति पनि कमजोर त्यो रह्यो होइन अब अर्को भारतमा त एन्टी इन्डियनिजम इज नेसनालिजमको नेटिभमा उहाँ आउनुभयो हाम्रो जियोग्राफी र इकोनोमीले त्यो पर्मिट गर्दैन थियो हाउ टु म्यानेज इन्डिया भन्ने नेरेटिभमा आएको होइन भारतलाई व्यवस्थापन गर्नु चाहिँ हाम्रो मूल फरेन पोलिसीको एउटा अब्जेक्टिभ हो भन्ने व्यवमा आएनौ नि त भारतलाई जसले जति बढी गाली दियो र जति बढी चाहिँ नन इस्युलाई पनि इस्यु बनाएर एन्टी इन्डियानिजमको ज्वरो समाजलाई खन्याइदिन सको त्यति चाहिँ त्यो मान्छे अनुमोदित हुने जुन पहिलेदेखिको वाम नियन्त्रित मानसिकता छ त्यही मानसिकतालाई टेकेर त्यसैको आइकन भनेर आउनुभयो उहाँको त त्यो पदार्पणै पनि सही न्यारेटिभमा त्यो दुर्घटना एक दिन नै एक दिन दुर्घटना हुने नै किसिमले पदार्पण भएको थियो तर पछि आएर उहाँले आफूलाई करेक्सन गर्नुभयो भारतलाई पनि व्यवस्थापन गर्नुपर्छ अमेरिकालाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षमा त पछि आउनुभयो आउँदाखेरि इट वाज टु लेट पार्टीको आन्तरिक व्यवस्थापन उहाँको हातबाट धेरै खुस्किसकेको अवस्था थियो त्यसै अ अर्थ राजनीतिको हिसाबले केही नीतिगत रूपमा राम्रा कुराहरू भएर अर्को कुरा के भने जुन यो दैनिक कार्य सम्पादनहरू छन् खास गरिकन आर्थिक क्रियाकलापहरू सम्बन्धित कार्य सम्पादनहरू छन् त्यसमा सरकारी संयन्त्र खास गरिकन राजनीति तहसम्मको सरकारी संयन्त्र चाहिँ गलत नियतबाट चाहिँ कार्य सम्पादन गरेका केही परिस्थितिहरू निर्माण भए अनि उचित कुराहरू पनि सम्बोधन नहुने अनुचित कुराहरू पनि सम्बोधित भएका अवस्थाहरू आए मैले यसमा केस टु केस बेसिसबाट केलाइन र त्यो बाँचनीय पनि हुँदैन त्यस कारण केही यस्ता चाहिँ भन्दा जब यत्रो ठुलो पदमा पुगिसकेपछि पनि राजनीति कर्मीहरूमाथि नियतको प्रश्न सार्वजनिक रूपमा खडा हुन्छ भने त्यसले एउटा दुर्भाग्यपूर्ण परिणति निर्माण गर्छ फेरि उहाँले त्यो कस्तो अवस्थामा भयो भने सम्पूर्ण पावर उहाँले कन्सोलिडेट गरेको अवस्थामा भयो पावर कन्सोलिडेसन त धेरै गर्नुभयो नि ओलीजीले जस्तो अब गुप्तचर विभाग पनि आफ्नैमा लिएर आउनुभयो अरू पनि मतलब नियामक निकायहरू होइन एन्टी मनी लन्ड्रिङहरू लगाएर आयोगलाई नै आफ्नो जुन अध्यादेशको प्रयोग लिएर आउनुभयो त्यसरी पावर कन्सोलिडेट गर्दाखेरि जब प्रधानमन्त्रीमा यत्रो धेरै पावर कन्सोलिडेसन भएको छ र नियतमाथि चाहिँ बारम्बार प्रश्न सार्वजनिक रूपमा उठेपछि सारा मिडियाहरू पनि गलत र सारा यो चाहिँ ओपिनियन मेकरहरू गलत भन्ने पनि कुरा आउँदो अनि त्यसमा चाहिँ आफूले पनि ऐना गरेर अलिकति करेक्सनको बाटोभन्दा बढी प्रतिक्रियात्मक बाटो करेक्सनको बाटोमा गएर अब अलिकति सम्झौताको बाटोमा गएर र त्यस्ता प्रकारका जब टिप्पणीहरूलाई इन्टरटेन गरेर उहाँले अगाडि बढ्ने परिस्थिति भएको भए राम्रै हुन्थ्यो अब उहाँलाई के भने पोलिटिकल एजेन्डाको हिसाबले चाहिँ अहिले भएका चल्तीका नेताहरूभन्दा म जुन पोलिटिकल एजेन्डामा एउटा लिबरल कन्जर्भेटिभ एजेन्डामा जुन म विश्वास गर्छु त्यसको आधारमा उहाँले केही लिबरल कन्जर्भेटिभ एजेन्डाहरू बोकेको हुनाले त्यो पोलिटिकल प्रति मेरो पनि चाहिँ एउटा होइन निष्क्रिय समर्थन छ भनेर मैले भनेको मान्छे हो अगाडि बढ्नुभयो भने अब मैले त्यो निष्क्रिय समर्थन छ भनेर अहिले पनि अब उपरान्त उहाँले त्यसरी नै त्यही एजेन्डा बोकेर चाहिँ निर्वाचनमा आउनु हो भने मेरो निष्क्रिय समर्थन रहन सक्छ उहाँलाई तर यो तिन वर्षको शासनमा चाहिँ यत्रो केन्द्रीकृत गर्दाखेरि पनि आर्थिक रूपले उहाँले जुन गर्न सक्नुहुन्थ्यो त्यो ठुलो मौका गुमाउनु भयो त्यो मौका गुमाउनुप्रतिमा उहाँको कार्यक्षमता अब उहाँको कार्यक्षमता अर्को उहाँको केही स्वभाव र एटिच्युडका बारेमा धेरैहरू प्रश्न खडा भए त्यो नभएको भए प्रधानमन्त्री भइसकेको मान्छेलाई त्यो नभएको भए राम्रो हुन्थ्यो उहाँलाई चाहिँ म उहाँको कार्यकाललाई म त्यसरी सम्झन्छु जस्तो अब यही बिचमा अझै हेरौँ अब खोपको कुराले पनि परराष्ट्र सम्बन्धलाई अलिकति इङ्गित गर्न सक्ला किनकि खोपको कुरा तपाईँले गर्नु परराष्ट्र सम्बन्ध मात्र होइन नियतको कुरालाई पनि इङ्गित गर्छ सुरुका दिनमा खोप र अक्सिजनजन्य सामग्रीको इम्पोर्टमा त एउटा मेरो भिडियो नै आएको थियो साढे चार पाँच मिनटको भिडियो त्यो भिडियो आएपछि सरकारले अक्सिजनजन्य सामग्रीलाई पनि टिटी पठाउने जुन स एक लाख डलरसम्मको टिटी पठाउने फेसिलिटी गरेपछि त्यसको चार पाँच दिन पछाडि अनि यो अक्सिजनको समस्याहरू समाधान भयो त्यो प्राइभेट प्राइभेट सेक्टरले सबै लिएर आयो नि त यति सानो पोलिसीमा पनि चाहिँ मतलब ध्यान गएन त्यसको अर्थ म एउटा सामान्य नागरिकको ध्यान जाने ठाउँमा पनि गएन अर्को त पहिलेदेखि अब मैले त भनिआएको अहिले भर्खर मात्रै त्यो नीति चाहिँ आयो ओजिएलमा छोडिदिएको भए दस प्रतिशत मात्रै प्रफिट लोड गरेर बेच्न पाउने कुरा त सरकारले नीति बनाइसकेका थियो भ्याक्सिन त ओजिएलमा छो छोडिदिएको भए ओपन जनरल लाइसेन्स सबै यो जुन अरू औषधिहरू जसरी आयात हुन्छ त्यही किसिमले आयात गर्न पाउने भनेर छोडिदिया भए स्पुत्निकको पनि त यहाँ लोकल एजेन्ट थियो होइन एस्ट्राजेनिकाको पनि लोकल एजेन्ट थियो एस्ट्राजेनिका त्यत्रो त्यत्रो काण्डै मच्यो होइन भने अरूका पनि चाहिँ मतलब लोकल एजेन्टहरू थियो होला सानो जनसङ्ख्या थियो बच्चा विदेशमा गएका धेरै मान्छे छन् बच्चाहरू धेरै छन् यत्रो सानो जनसङ्ख्यालाई ओजिएलमा छोडिदिएको भए एउटा त कति पच्चिस सय तिन हजार चार हजार पर्थ्यो होला दुई डोजको त्यति तिरेर लगाउन सक्नेले लगाउँथे लगाउन नसक्नेको मात्रै दायित्व सरकारले लिएको भए हुन्थ्यो नि त मलाई फ्रीमा दिनुपर्ने जरुरी छैन म क्षम मलाई त मेरो सबै परिवारकोलाई पैसा तिरेर लगाउने क्षमता मसँग छ मभन्दा धेरै क्षमता भएका धेरै मान्छे छन् मान्छे यहाँ चाहिँ म त एक लाख रुपियाँको एकरो भाडा तिरेर भ्याक्सिन मात्रै लिएर आएका मान्छेहरू पनि छन् फेरि यो सवाल त अझ जीवनको थियो अँ यो सवाल त जीवनको थियो त्यति पनि भनेपछि त्यसमा के भयो त भन् के जोडियो त किन गरिएन त यहाँ नियतका प्रश्नहरू आए नि त बल कमिसनमै होइन नियतको प्रश्न आयो त्यहाँ हेर्नुहोस् जब सरकारले दस पर्सेन्ट कमिसन तोकिदिइसकेको छ त्यो स्वाभाविक पनि हो दस पर्सेन्ट मार्कअप त्यो धेरै पनि होइन त्यसरी ओजिएलमा छोडिदिएको भए त धेरैवटा थिए त भर्खर त हो, अप, ही हो ही यो एक एक हप्ता अगाडि मात्रै डिडिए भनेको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्टर के औषधि विभाग औषधि विभागको निर्देश निर्देशकको निर्दे चाहिँ वक्तव्य आयो अब चाहिँ अरूलाई पनि हामीहरूले अरू औषधि ल्याए बराबर ल्याउन दिने भनेर अनि यो त यति यो त कत्रो यो यस सर्ट अफ वाइट मर्डरसम्म भने मैले यसलाई ओजिएलमै छोड्नुपर्छ भनेर अझ कतिपय ठाउँमा त डोनेसनमै आएका कुरा पनि हामीले लिन हिचकिचार्ट गर्यौँ नि होइन त्यो पनि हो त्यो पनि परिस्थिति देखियो तर सबभन्दा यो भ्याक्सिनमा पनि यस्तो एकदम नियतवश अज्ञानतावश केबाट हो त्यो लेभलका पर्गेका मान्छे फेरि उहाँको त प्रत्युत्पन्न मतीसित त म कायल छु प्रधानमन्त्रीजी अहिलेसम्म प्रधानमन्त्री नै हुनुहुन्छ उहाँलाई कुनै पनि विषयमा आधा घन्टा एक्सटेम्पो बोल भनौँ भने एक्सटेम्पो बोल्न सक्नुहुन्छ इभन त उहाँको न्युक्लियर फिजिक्स स्पेस साइन्सको बारेमा पनि र अविषय बोल्नुहुन्न तर उहाँलाई यति कुराको हेक्का भएन भन्ने पनि मलाई लाग्दैन अनि यसको कारण के भने यस्ता धेरै चाहिँ ग्रे पोइन्टहरू पनि छन् है जसले शङ्खाको सुविधा दिन्छ शङ्खाको सुविधा दिन्छ र उहाँलाई चाहिँ मैले अब तपाईँले उठाउनु भएको हुनाले मैले यो कुरा गरेँ तर अब अहिलेका अरू नेताहरूभन्दा मैले भनिहालेँ पोलिटिकल एजेन्डाको हिसाबले उहाँले जुन एजेन्डा बोकिराख्नु भएको थियो अब त्यो पनि घाम पानी नै थियो अरूले त घाम पानी पनि बोकिरहेको अवस्था थिएन त्यो अवस्था नेपालमा एउटा लिबरल कन्जर्भेटिभ सोच रा, चाहिँ राजनीतिक रूपले ठिक छ है भन्ने हिसाबले मैले चाहिँ केपी ओलीले भनेका थिएँ लिबरल कन्जर्भेटिभ सोचहरूको चाहिँ इन्डोर्स गरेको हो मैले र केही सकारात्मक नीतिको पनि नी इन्डोर्स गरेँ तर त्यसको जुन आ... मलाई इम्प्लिमेन्टेसन पनि इम्प्लिमेन्टेसन चाहिँ अहिले आएन आए र अर्को धेरै कुराहरू मसँग सम्बन्धितै भएका पनि केही कुरा प्रक्रियाहरू यस्तो अचम्म नाटकीय रूपले रोके कि म आफै छक्क परेँ भन्नाले केवलका कुराहरू अहिले नाटकीय ना, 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 रूपमा रोकिएँ त्यो रोकिनु पर्ने कुनै कारणै थिएन तपाईँ त्यहाँ संलग्न हुनुहुन्छ भनेर होइन म संलग्न छु भने त म आफै गएको छु थाहा छँदैछ उहाँहरूलाई होइन फेरि त संलग्न हुँदाखेरि फाइल हुँदाखेरि त को, को मान्छे हुन् भनेर त फाइलमा व्यक्तिहरूको विवरण त भइहाल्छ म जस्ता धेरैको अनि त जुन सेलेक्टिभ एप्रुभल हुन्थ्यो नि फाइलहरू त्यसले चाहिँ धेरै ग्रे पोइन्टहरू दियो भन्नाले एकदम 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 त्यो एक परिस्थिति निर्माण भयो खै म अब एकछिन पछाडि नेकपा एमाले र ओलीको भविष्यप्रति तपाईँले एकछिनमा तान्नुहोला अब आउँदै गर्नुभएका प्रधानमन्त्रीसँग किनकि एउटा त पर्फमेन्स राम्रो नभइसकेपछि अर्को सरकारसँग जनताको अपेक्षा उत्ति नै उहाँ त्यस पछाडि महाधिवेशनको एकदम चटारामा हुनुहुन्छ आफै उम्मेद्वार पनि हुनुहुन्छ अर्कोतिर हेर्नुहुन्छ भने अब एक महिना तिस महिना तिस दिनभित्र विश्वासको मत लिन सक्ने कि नसक्ने हिजो भर्खरै माधव बा नेपालजीले म यो गठबन्धनबाट बाहिरिए भनेर गइरहेको अभिव्यक्तिले त अब विश्वासको मत लिन अप्ठ्यारो सङ्कटको स्थिति देखेको छ यो हिसाबले हेर्नु भने देउबाका चुनौतीहरू कस्तो छन् देउबाजीको पहिलो कुरो तीन टा चुनौती नैतिक चुनौती संवैधानिक चुनौती अर्क राजनैतिक चुनौती वहाँ को नैतिक चुनौती के होने वहाँ को अतीत लौरवशाली व्यवस्थित रूप में जनमानस रिप्पणी रिहास ने खास लिख अवस्था होसलाइक्शन कर अब मिसाल कायम गर्ने उहाँलाई अपर्च्युनिटी मिलेको छ यो यो जुन जीवनको अध्यायमा उहाँको बायोलोजिकल उमेर जुन छ त्यो हिसाबले अब उहाँले ती पहिले उहाँको जस्तो प्रकारको छवि छवि छ र उहाँको इतिहासप्रति जुन जनताको जस्तो पर्सेप्सन छ त्यसलाई सुधार गरेर एउटा नयाँ शेरबहादुर स्थापित गर्ने उहाँलाई अपर्च्युनिटी मिलेको छ चा, यो चाहिँ नै उहाँको अहिलेसम्मको एउटा नैतिक दायित्वको कुरा मैले गरेको हो उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न त्यो उहाँमा निहित विषय हो दोस्रो उहाँको संवैधानिक सङ्कट के हो भन्नुहुन्छ भने पहिलेचोटि जब संविधान यो संसद विघटन भएको थियो पुष पुष्पाच गते त्यस पछाडि नै मैले टिप्पणी गरेका थिएँ नेपालको राजनीति अब यो त्यस पछाडि जुन पुनर्स्थापित भयो पुनर्स्थापित हुने बित्तिकैको मेरो टिप्पणी हो नेपाली राजनीति अब सिसिफ मार्गमा प्रवेश गर्यो भनेर त्यो मेरो आफ्नो ब्लक साइडमा अब अहिले पात्र र प्रवृत्ति परिवर्तन भयो केपी ओलीजी पात्र हुनुहुन्थ्यो उहाँको प्रवृत्ति थियो अब शेरबहादुरजी पात्र हुनुहुन्छ शेरबहादुरजीको प्रवृत्ति छ प्रधानमन्त्रीको कुर्सीमा तर अब परिस्थिति परिवर्तन भएको म देख्दिनँ तपाईँलाई अनौठो लाग्ला यो कुरो किनभने हिजो मलाई माधव नेपालजीहरूले यो निर्णय गर्नुहुन्छ भन्ने गन्ध अलिक पहिले पहिले नै मलाई थाहा थियो र अदालतको भर्डिट्ने बित्तिकै बेलुकासम्म पर्ख्यौँ भनेर मैले ट्विट गरेँ त्यति मात्रै हो त्यसको अर्थ के थियो माधव नेपालजीहरू केही निर्णय गर्दै हुनुहुन्छ उहाँले बेलुका आफू अब गठबन्धनमा नरहने निर्णय गर्नुभयो यसको अर्थ के हो भने अब स्पष्ट रूपमा शेरबहादुरलाई विश्वासको मत दिनकै लागि नेकपा एमालेलाई टुटाउने पक्षमा अब माधव नेपालजी लाग्नु भएन यसको स्पष्ट अर्थ त्यो भनेपछि एक सय एक्काइस नेपाली नेकपा एमालेका इन्ट्याक्ट छन् त्यो त अपोजिसनमै बस्छ बिसजना महन्त ठाकुरजीहरूको पनि इन्ट्याक्ट छ त्यो पनि अपोजिसनमै बस्छ अब उहाँले विश्वासको मत लिने दलीय आधार देखिँदैन शेरबहादीको दलीय आधार देखिँदैन कि अब यो अदालतको आदेशले फुटकर गएर चाहिँ भोट हाल्ने एमपीहरूलाई दलले कारवाही गर्न पाउँदैन भनेको हुनाले एक सय एक्काइस अथवा ती बिसबाट चाहिँ आएर उहाँलाई भोट हाल्नु पऱ्यो त्यो पनि आधार कमजोरै देखिन्छ अहिले त्यसले त्यसमा माधव नेपालजीकै रह्यो र शेरबारजीका लागि त्यो रिक्स माधव नेपालजीले अब गर्नुहुन्छ कि गर्नु त्यसको अर्थ के भने शेरवाजीलाई विश्वासको मत प्राप्त भएन भने त्यस पछाडि उहाँले संसद विघटन गरेर निर्वाचनै आह्वान गर्नु पऱ्यो निर्वाचन आह्वान गर्दाखेरि हाम्रो अहिले पेन्डेमिकदेखि लिएर सब सा हाम्रो जुन स्थिति छ त्यो स्थिति पनि आफ्नो ठाउँमा छँदैछ फेरि यसको बाधकको रूपमा अनि त्यसै बखतमा अब अदालतको आदेश के आयो भन्नुहुन्छ भने पार्लियामेन्ट भित्र विकल्पहरू भइरहन्जेलसम्म ती भित्र खेलिराख्नु पऱ्यो विघटन गर्नु भएन भन्ने कुरा हो अहिले अब शेरवारजीले विघटनको सिफारिस गर्ने अनि जसपाका बिसजना र यता एक सय एक्काइसजनाको त अब त संसदीय दलको नेता त ओलीजी नै हुनुहुन्छ नि अहिले पनि जसपाको पनि संसदीय दलको नेता त महतोजी हुनुहुन्छ दुईजनाले चिठी लेखेर कुनै यक्स भन्ने पात्रलाई प्रधानमन्त्रीको सिफारिस गरेर राष्ट्रपति कहाँ पठाइदिए भने फेरि यो धा उपधारा पाँचबाट छ त पाँचबाट क्षेत्र दुईमा फिर्न पाउने कि नपाउने यो गैँडा जस्तो अगाडि गएकोकै गर्नुपर्ने हो कि यो चाहिँ यिन त चक्रिय रूपमा पनि जाने हो त्यो एउटा ठुलो संवैधानिक सवाल उठेको उठेको छ है केही कानुन व्यवसायीहरूले यो कुरा उठाउनु पनि भएको छ संविधानविदहरूले त्यसकारण यो संवैधानिक गोलचक्र अहिले पनि संवैधानिक अस्थिरताको अध्यायमै छौँ हामी यसले राजनैतिक अस्थिरता स्वाभाविक रूपले निम्ति आउँछ त्यस कारण त राजनैतिक रूपले पनि अस्थिर संवैधानिक रूपले पनि अनल्योलको अध्याय चाहिँ समाप्त भएको छैन फेरि यो अहिले नै मात्रै भयो नि त भन्दाखेरि त्यो पनि होइन निर्वाचन गरायौँ भने पनि यो अवस्था यथावत रहने थाहा छैन अथावतै यथावतै रहने देख्छु म यसको मूल गुह्य के भने संविधानको मर्म र अक्षरभन्दा बाहिर गएर हामीले हाम्रो जियो पोलिटिकल अवस्थिति र हाम्रो इतिहासबाट सिकेको पाठ यो आजको मात्रै मा मा दुई हजार आठ सालदेखि अहिलेसम्म हाम्रो सरकारहरू किन थायी रूपमा चलेनन् पञ्चायतकालमा राजाले सत्ता लिँदाखेरि पनि किन प्रधानमन्त्रीले दुई वर्ष तिन वर्षमा परिवर्तन भएको भई गर्नुपर्ने स्थिति आयो त्यो कुराको एकदमै महत्त्वपूर्ण किसिमले एकदम गम्भीर भएर विश्लेषण गरेर अहिलेका संविधानलाई निश्चित रूपले परिवर्तन गरेर देश संस्कृति र हाम्रो भू राजनैतिक अवस्थिति तिनटैलाई सुहाउँदो किसिमले हामीहरूले अगाडि बढाएनौँ भने यो प्रक्रिया भएको भई गर्छ हामीहरूले कसैलाई गाली गरेर कसैपट्टि टाउको फुटाएर हामीहरूले गर्न सक्ने के हो र हसियत उयो भारतको प्रधानमन्त्रीको पुतला यी जलाएर आफ्नै पुलिसको लाठी गाएर आफ्नै वातावरण प्रदू प्रदूषण गर्ने हो अरू गर्ने केही होइन अमेरिकी के राष्ट्रवादीको बारेमा त्यही गरौँला होइन त्यहाँभन्दा हामीहरूले गर्न सक्ने केही छैन मा त्यस कारण यो मार्गमा जबसम्म हामीहरू हिँड्दैनौँ तबसम्म हामीहरूको यो अस्थिरता रोकिन्न यो चाहिँ सत्य हो जति जसलाई रिस उठ्यो भने रिस उठोस् रिसुटोस् त्यो अर्को के भने अहिलेको विश्वमा जुन पहिलेको सन्तुलनको अध्यायबाट जुन भर्टिकल पोलराइजेसनको अध्यायमा प्रवेश गरेका छ अहिलेको विश्वमा यो भर्टिकल पोलराइजेसनमा तपाईँ सन्तुलनको अध्यायमा जानै सक्नुहुन्न कसैले यो त मतलब आदर्शको एउटा आदर्शपूर्ण विदेश नीतिको सिद्धान्तको रूपमा कसैले व्याख्या गर्छ भने गर त्यसै आनन्द लाग्ला तर तपाईँको धरातली यथार्थ त्यही हो हेर्नुहोस् एउटा कटु स्थिति के हुन्छ भने बाबु र छोरामध्ये एउटा मर्नुपर्ने स्थिति आयो भने बाबुले के भन्छ मै मरौँ भन्नुपर्छ कि किन जगतको सृष्टिको क्रम भने त छोरो हुँदै अगाडि बढ्दै जाने हो नि त त्यो कटु निर्णय अर्थात् त्यस्तो जुन धर्म सङ्कट भन्छ नि धर्म सङ्कटको बेला त त्यस्तै निर्णय गर्नुपर्छ यो अहिले विदेश नीतिमा हामी धर्म सङ्कटको अध्यायमा छौँ भर्टिकल पोलराइजेसनको अध्यायमा छौँ यो भर्टिकल पोलराइजेसनको अध्यायमा जब जब हामी सन्तुलनको विदेश नीतिलाई अगाडि सारेर भर्टिकल पोलराइजेसनको अध्यायमा आफ्नो ध्रुव चाहिँ मतलब निर्धारण गर्न नसकेर जियो पोलिटिकल अवस्थितिअनुसार हामी अग्रसर हुन सक्दैनौँ र सुसुप्त र दृष्ट मुद्दाहरूलाई जब हामी सम्बोधन गर्न सक्दैनौँ भने अन्तर्राष्ट्रिय शक्तिहरूले आफ्नो अनुकूल नेपालको राज्य सत्ता निर्माण गर्नका लागि ठुलो खेलो पड्को गर्छन् गरेका छन् त्यसबाट जोगिने भनेको हामीले आर्ट अफ लिभिङ डेभलप गर्नुपर्छ त्यो अहिलेसम्म गरेका छैन त्यस कारण अब हामीले दुःख पाएको पाएछौँ प्रतिक्रियात्मक भएको भइसौँ भन्न भन्नाले हामीले छिमेकीहरू चाहिँ परिवर्तन गर्न सकिन्न भन्ने कुरा रियलाइज गर्नु पर्यो छिमेकी परिवर्तन गर्न सकिँदैन भन्ने पनि रियलाइज गर्नु पऱ्यो र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो डायस्पोरिक चाक के हो भन्ने पनि निर्धारण गर्नुपऱ्यो हाम्रो इकोनोमिक चाक के हो भन्ने पनि निर्धारण गर्नुपऱ्यो अब तपाईँको दक्षिण कोरियाको सबभन्दा नजिकको छिमेकी त उत्तर कोरिया हो र चिन हो तर उसको आर्थिक चाक सामरिक चाक डायस्परिक चाक सबै त अमेरिकासित जोडिआएको छ नि छ त्यसै कारण अमेरिकासित उसको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्ध चिन र उत्तर कोरियासित हुन्छ हुँदैन त आफ्नो चाखअनुसार गर्नु पऱ्यो नि जापानको सबभन्दा छिटो नजिकको छिमेकी भनेको त ता ताइवान होला कोरिया होला कोरिया हो चिन हो तर उसको चाक कहाँ जोडिया छ त अमेरिकासित जोडिया छैन त्यस हाम्रो चाख कहाँ जोडियो हाम्रो चाक के हो राष्ट्रिय चाक इन्ट्रेस्ट के हो हाम्रो इकोनोमिक इन्ट्रेस्ट के हो डायस्परिक इन्ट्रेस्ट के हो त्यसअनुसार गर्नु प्रतिक्रियात्मक भएर र उत्तेजनामा आएर भावनामा बकिएर विदेश नीति सुरक्षा नीतिको निर्धारण हुँदैन इकोनोमिक नीतिको निर्धारण हुँदैन यसमा अब यो चुनौती केपी ओलीलाई पनि थियो शेरबहादीलाई पनि छ भनेको मतलब जुन हिजो ओलीलाई समस्या थियो त्यो समस्या, समस्या पनि छ ओलीजी प्रतिक्रियात्मक भएर धेरै मान्छेहरू चाहिँ मतलब उहाँकै शुभचिन्तक पनि बिच्क्याउनु हो उहाँले त्यो बिच्क्याउने स्थिति चाहिँ शेरबहाजीको नहोलाले सहज थियो त्यसै कारण पात्र र प्रवृत्ति परिवर्तन भएको छ स्थिति परिवर्तन भएको छैन त्यस कता होला जुरिस प्रुडेन्ट्सको हिस्ट्री यो चाहिँ मतलब जुडिसियल हिस्ट्रीमा राख्नका लागि यो फैसला एउटा ठुलो डकुमेन्ट होला यस विश्वकै लागि यसको एक यो त प्राज्ञिक अध्ययन होला दुनियाँमा त्यो अर्को उपलब्धि होला तर नेपालको वर्तमान राजनैतिक यथार्थमा कुनै ठुलो डिपार्चर हुने परिस्थिति चाहिँ म देख्दिनँ अब आउनु त त्यसो भए अर्को प्रविधि जुन ओली हामी अघि अब नेकपा एमाले र प्रधानमन्त्री ओलीजीको भविष्य कस्तो होला नेकपा एमाले भनेको नितान्त रोबोटिक पार्टी हो हेर्नुहोस् उसलाई जस्तो परिस्थिति जे जस्तो डेभलप भए पनि उसको चाहिँ स्ट्रेन्थ लगभग लग लगभग त्यही नै रहन्छ त्यसकारण ओलीजी विस्थापन हुनुहोला पुनर्स्थापित हुनुहोला फेरिको अब महाधिवेशनमा अर्को लिडर आउला तर नेकपा एमालेको स्ट्रेन्थ मरले उस्तै रहन्छ पपुलर भोटको आधारमा अब पहिले जस्तो जुन दुईवटा कम्युनिस्टको भोट खप्टिएर जुन सिट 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 सङ्ख्या आएको थियो फर्स्ट पास त पोस्टमा केही घटला निर्वाचन भएको स्थितिमा होइन भने नेकपा एमालेको भोट त्यस्तो धेरै चाहिँ मतलब खस्किने स्थिति नेताहरूले निश्चित गल्ती गरे पनि यति दर्बिलो सङ्गठन छ नेकपा एमालेको चाहिँ त्यति छै चाहिँ डगमगाउँदैन त्यही सङ्गठनले नै नेकपा एमालेको भोट निर्माण गर्ने हो र नेकपा एमालेको कता कता मान्छेले सोचेर जस्तो चाहिँ औकात एकदम समाप्त नै हुने स्थिति चाहिँ म देख्दिनँ यहीँभित्र मैले एक दुईजना पात्रहरूसँग कुरा गर्दा के भन्नुहुन्थ्यो भने जस्तो माधवजीले चाहिँ देवाजीलाई प्रधानमन्त्री बन्नको निम्ति उक्साउनु पनि भयो किनकि देवाजीलाई आफ्नो शक्तिको हिसाबले पनि आकारको मनन थियो र उहाँलाई यसपालि प्रधानमन्त्री बन्ने इन्ट्रेस्ट पनि थिएन तर यसको कम्तीमा न्यूनतम बिन्दु भनेको चाहिँ शेरबहादुर देवबाजीलाई विश्वासको मत लिने ठाउँमा पुर्याएर मात्रै माधव नेपालजी त्यहाँबाट बाहिर पाउनुहुन्थ्यो त्यो छुट उहाँलाई थियो यति बेला माधव नेपाल नेपालजीलाई छुट थिएन माधव नेपालजीले हिजो यही कारणले यस्तै यस्तै गल्ती गर्ने कारणले गर्दै गर्दाखेरि चाहिँ माधव नेपालजीलाई ओलीजीले त्यो किसिमको बिहेभ गर्नुभएको अब पनि त्यो बिहेभ त्यस्तै किसिमको कन्टिन्यू रहन्छ भन्ने कुरा चाहिँ केही विज्ञहरूले त्यो कुराको पनि मसँग अन्तर्वार्ताको कुरामा भन्नु चाहिँ के यस तपाईँले विगत एक वर्षदेखि कुनै नेताको भूमिकामा मेरो पनि सबैभन्दा ठुलो असन्तुष्टि र आलोचना कसैको थियो प्रति थियो भने त्यो माधव कुमार नेपालजीप्रति नै ने थियो ने, र यो अस्थिरताको कता ने, कता भे, भे, भे कता कता धेरै ठुलो चाहिँ इतिहासले धेरै ठुलो भाग चाहिँ उहाँकै टाउकोमा पारिदिन्छ भन्ने मलाई लाग्छ उहाँले अहिले पनि त्यस्तै स्थिति निर्माण गरिदिनु हो यो अहिले शेरबहादुर शेरबहादेवाजीलाई चाहिँ विश्वासको मत लिने कुरामा सन्देहास्पद स्थिति निर् बनाएर पहिले पनि के गरिदिनु भने पहिलोचोटि नै उहाँहरूले एक्काइसजना कि पच्चिसजना कि छब्बिसजनाले रिजाइन गरे भए त शेरबहाजेव त्यतिखेरै प्रधानमन्त्री हुनुहुन्थ्यो नि उहाँको एउटा स्थिति भएर जान्थ्यो एउटा मिडियामा बस्थ्यो त्यतिखेर राजीनामा पनि गर्नु भएन उहाँले अनि फेरि त्यो त्यसको परिणाम के हो भने अर्कोचोटि संसद विघटन हुने परिणाममा आइपुग्यो आयो वाले। वाले। आयो होइन ओलीलाई विस्थापन गर्ने परिस्थिति पनि निर्माण भएन र अहिले पनि के भने केपी केपिओलीलाई विस्थापन गर्ने त परिस्थिति निर्माण गर्नुभयो तर अहिले फेरि के भने शेरबहादेवालाई स्थापित हुने स्थिति पनि उहाँले अहिले भाँड अवस्था छ त्यस कारण यो अहिलेको जुन अस्थिरता छ र यसले जुन आर्थिक सामाजिक प्रभाव नेपालमा पारेको छ यसको जिम्मा चाहिँ धेरै ठुलो हिस्सा चाहिँ माधव नेपालजीलाई जान्छ कतै पछिल्लो समय माधव नेपालजीलाई आफू प्रधानमन्त्री बन्ने रहर जागेको त होइन नि त्यो त उहाँले भन्नुहोला उहाँको वा, पहिलेको स्वभाव हेर्दा जुन शालीन चरित्र होइन उहाँ त त केपी ओली जस्तो चाहिँ होइन छु छुरा जस्तो जिब्रो भएको मान्छे त होइन नि त माधव नेपालजी अनि अलिकति कम प्रतिक्रियात्मक मान्छे तर उहाँले गरेका जुन यो एक डेढ वर्षका क्रियाकलाप छन् त्यसप्रति चाहिँ एउटा सचेत नेपाली नागरिकको हिसाबले म पनि सहमत मान्छे होइन मैले प्रचण्ड शेरबहादुर केपिओली र माधव नेपालको बारेमा टिप्पणी गर्नुपऱ्यो भने सबभन्दा मेरो खरो र ती आलोचना र असन्तुष्टि चाहिँ माधव नेपालजीप्रति नै हुन्छ तपाईँले यो भन्दै गर्दा अबको करिकरिब राजनीतिक भविष्य पनि करिकरिब तपाईँले बताइदिई सक्नुभयो किनकि हामी त्यति सजिलो वातावरणमा छैनौँ अब हेर्ने भने संसद विघटन केही करिकरी तपाईँले त त्यही लाइनमा पुर्याउनु योभन्दा अहिलेचोटि हामीसँग अन्तर्वार्ता हुँदा पनि हामी त्यही त्यहीबाट पुगेका थियौँ त्यही भयो भयो अब पनि विश्वासको मत लिन सकेनौँ भने त संविधान र तरिकाले हेर्ने भने त्यही बाटोमा पुग्दैछ अब त्यो त्यो भयो भने र रा अब राष्ट्रपतिजीले अघि मैले भने जस्तो नेकपा एमाले र जसपाको सरकार बनाउने तर्फ संवैधानिक अथवा राष्ट्रपतिको निर्णयको कारणले त्यतापट्टि फेरि पछाडि फर्किएन भने संवैधानिक अभ्यास केपी ओलीजीले गराउने निर्वाचनप्रति मान्छेलाई असुरक्षाको भाव भयो अब त्यसमा चाहिँ शेरबारजी निर्वाचन गराउनमा आइपुग्नुभयो एउटा त्यति नै एउटा परिवर्तन जिरो सम ग्याम भएन समथिङ सम गेम भयो है तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ के छ भने यदि यो संसद विघटन सदर भएको भए मङ्सिरमा चुनाव नहुने स्थिति हुन्थ्यो त्यस पछाडि भ्याकुम क्रिएट गरेर भ्याकुम भएर त्यसले अर्को राजनैतिक बनाले त्यो छ महिनाको पिरियडको डिपार्चरको अध्याय पनि सुरु हुन सक्थ्यो त्यो चुग्यो त्यो थियो त्यो भएन तर त्यो अर्को राजनैतिक डिपार्चर सुरु भए पनि यही संविधान अन्तर्गत अभ्यास गरे पनि संविधानलाई निश्चित स्वरूपमा परिवर्तन नगरेसम्म हामीले स्थायित्वको अपेक्षा नगरे हुन्छ त्यो त्यो हामीले अहिले बुदागत रूपमा भन्न सक्छौँ कि त्यसमा अर्को अन्तर्वार्ता गरौँ त्यसलाई बुधागत रूपमा लामो हुन्छ होइन यसका दुईवटा छन् एउटा मैले भने भावनात्मक र एउटा चाहिँ मतलब एउटा प्रणालीगत त्यस कारण एउटा लामो कुरो हुन्छ मैले भावनात्मक रूपमा अघि भनि पनि सकेँ होइन अब प्रणालीगत रूपमा पनि धेरै अहिलेसम्म अभ्यास गर्दाखेरि हामीले संसदीय प्रणाली अङ्गीकार गरेर कति कमजोर प्रधानमन्त्री बनाएका रहेछ जब तपाईँ कार्यकारी प्रमुख नै यति कमजोर बनाउनुहुन्छ पार्लियामेन्टले कलेक्टिभली कार्यकारीको भूमिका निर्वाह गर्न सक्दैन गर्नु पनि हुँदैन भने तपाईँले देशमा सकारात्मक अपेक्षा गर्नै सक्नुहुन्न यस्तो कमजोर प्रधानमन्त्रीबाट तपाईँले राजनैतिक आर्थिक र सामाजिक रूपले सकारात्मक तपाईँले अपेक्षा गर्नुभएको छ भने त्यो भुल हुनेछ भन्नाले संविधानले एकदमै कमजोर बनाएको रहेछ प्रधानमन्त्री भन्नाले प्रधानमन्त्रीलाई म यो कुर्ची कति समय बस्छु थाहा छैन एकदमै कमजोर बनाएको रहेछ तर अब जस्तो हेर्नुहुन्छ भने योभन्दा अगाडि यति समयभन्दा अगाडि विश्वासको अविश्वासको प्रस्ताव ल्याउन पाउँदैन भन्ने हिसाबले केही आधार त तय गरे हो नि होइन होइन यस्तो प्रधानमन्त्रीको निर्जीव होइन चाहिँ म मतलब पदारोहणले मात्रै त केही हुँदैन नि त उसले सक्रिय रूपमा सम्पूर्ण आफ्ना निर्णयहरू गर्न सक्नु पऱ्यो र त्यसलाई कार्यान्वयन गराउन सक्नु पऱ्यो नि त त्यो त के भने अढाई दुई वर्ष कि अढाई वर्ष छ त्यो त्यति वर्ष ऊ त्यो बस्न चाहिँ पाउने तर उसले त्यसरी का कार्य गर्दाखेरि अहिले यो संविधान अभ्यास गर्दै जाँदाखेरि त धेरैवटा व्यवधान रहेछन् र कम हामीहरूले प्रधानमन्त्रीलाई सार्वभौम सम्पन्न संसदले निर्वाचन गरेको निर्वाचित प्रधानमन्त्रीलाई यति धेरै कमजोर बनाएका रहेछौँ यस्ता कुरा बना बना धेरै कुराहरू छन् भन्नाले भन्नाले अब व्यवस्था परिवर्तनको मुख्य एजेन्डा हुनु पर्यो होइन व्यव संविधानमा तात्विक परिवर्तन मुख्य एजेन्डा हुनु पऱ्यो अब निर्वाचन हुँदाखेरि पनि त्यो एजेन्डा कसले बोकेर लिएर जान्छ म चाहिँ त्यसको प्रतीक्षा गरिरहेको छु त्यसको अब्जर्भ अवजर्व र फेरि एउटा धरातलीय यथार्थ के भने त्यस कुरामा काङ्ग्रेस र एमआलए एक ठाउँ नभइकन समाधानै हुँदैन काङ्ग्रेस र एमआलए त्यसरी एजेन्डागत रूपमा एक ठाउँ सेटल हुने अहिलेसम्म अवस्था भएको छैन त्यो नभइकन संविधान परिवर्तन हुँदैन संविधान परिवर्तन नभइकन नेपालमा नीतिगत र राजनीतिगत र संवैधानिक स्थायित्व आउँदैन अब यो गोलचक्करमा हामीहरू फँसेका छौँ अब कसैलाई रिस उठ्छ रिस उठे उठेअनुसार रिसाउनुहोस् कसैलाई खुस लाग्छ खुसाउनुहोस् किनभने घुम्दै जाँदा सर्कल सर्कल छ त्यस्तै छ विशेष सर्कल भन्छ नि यो नदीको घुमाउने हुन्छ नि अब अब अन्तिम प्रश्न म निर्धारित समयको अन्तिममा छु यदि अर्ली इलेक्सन भयो भने कङ्ग्रेस र माओवादीको गठबन्धन हुने सम्भावना देख्नुहुन्छ कि अहिले टिप्पणी गर्न हतार हुन्छ होइन हतार हुँदैन प्रचण्डजीको अहिलेको राजनीतिक अवस्थितिले जोड त्यसैमाथि हुन्छ प्रचण्डजीको तर काङ्ग्रेसले त्यो काम एक त उसको काङ्ग्रेसको साङ्गठनिक आधा परिस्थिति अहिले जुन छ र कार्यकर्ताको भावना जुन छ त्यो गर्नै नसक्नुपर्ने हो काङ्ग्रेसले गरिहाल्यो भने काङ्ग्रेसका लागि सबैभन्दा तँ दुर्गतिपूर्ण र दुर्भाग्यपूर्ण हुनेछ फेरि अर्को तरिकाले हेर्ने भने कङ्ग्रेस आफै नेतृत्वको आउँछ भन्ने कुरामा टुङ्गिसकेका छैन हजुर एक तरिकाले अनि फेरि नयाँ टिम आइसकेपछि फेरि नयाँ तरिकाले पनि त सोच्ला नि यो विषयवस्तुलाई धेरै कुराको निर्धारण चाहिँ काङ्ग्रेसको महाधिवेशनले पनि गर्छ काङ्ग्रेसको महाधिवेशनमा अब जस्तो नेतृत्व आउँछ जस्ता नेताहरू आउ आउँछन् त्यसले नेकपा एमाले र कङ्ग्रेसको आगामी सहकार्यको परिस्थिति निर्धारण गर्छ माओवादीको नेकपा एमआलए र काङ्ग्रेसको त्यसैमा मुलुकको संवैधानिक र रा राजनीतिक भविष्य त्यसैले निर्धारण गर्छ यदि त्यो हुन सकेन भने हामीले नसोचेको अहिलेसम्म कहीँ नोटिसमा न नआएको र नेपालको भौगोलिक अखण्डतालाई नै चुनौती दिने गम्भीर कुराहरू नेपालको माटोभित्र काहीँ पनि सुरु हुन सक्छन् तराई बाहेकमा पनि यो चाहिँ मैले विश्लेषण मात्रै होइन है त्यसलाई तथ्य नै देख्नुहुन्छ तपाईँ यो विश्लेषण मात्रै होइन यति मात्रै भने मैले र कुनै कन्सपिरेसी थ्योरीबाट पनि मैले कुरा गरिरहेको छैन यो तपाईँले त्यो देखिराख्नु भएको छ जस्तो मैले अघि अन्तिम त्यो देखिरहेको होइन सूचना पाइरहेको छु भन्नुहोस् न त्यो सूचनाले कम्ती तपाईँले पछिको त देखिराख्नु भएको छ मैले अहिले पनि कुरा आएको थिएँ अब नेकपा एमालेमा जुन नेकपा एमालेको पनि अब महाधिवेशन त नजिक नजिक छ त्यो हिसाबले हेर्ने भने त्यताबाट पनि आउने नयाँ नेतृत्वले अर्को कुरा अर्थ पनि राख्ला त्यसले र नेकपा एमाले अब जुन किसिमले अहिले हेर्ने त युनाइट नै भएको जस्तो देखिन्छ अब विश्वासको मतमा आइसकेपछि के हुन्छ भन्ने कुरा अलिकति फरक त्यहाँ देख्न सकिएला जस्तो यसमा चाहिँ ओलीजी नै महाधिवेशनमा अगाडि बढ्नु होला अथवा के हुनसक्ला ओलीजी पनि यसपालिको प्रकरण पछाडि धेरै डिफेन्सिभ हुनु हुनुभएको छ हुनु भएको छ कि देखियो देखिनु भएको छ तर पार्लियामेन्टमा त अहिले पनि उहाँले नै ठुलो कमान्ड गर्नुभएको छ र उहाँ प्रधानमन्त्री हुँदासम्म धेरैवटा जिल्लामा नेकपा एमालेको सङ्गठनमा उहाँकै वर्चस्व स्थापित थियो अब यो उपरान्त महाधिवेशन प्रक्रियामा कसरी अगाडि बढ्छ यसै भन्न सकिँदैन तर अहिलेसम्म चाहिँ पहिलेको महाधिवेशनमा माधव नेपालजी जति स्ट्रङ हुनुहुन्थ्यो अहिले आउँदाखेरि मा माधव नेपालजीको मा, नेपाल स्ट्रेन्थ चाहिँ तँभन्दा घटेको अवस्था देख्छु म धेरै घट्यो निकै घटेको अवस्था देख्छु जस्तो यतापट्टिको तुस चाहिँ उहाँले महाधिवेशनमा देखाउनु होला कि नहोला भन्ने मात्रै मेरो आशय हो त्यो चाहिँ किनकि म पराजित छुइनँ म बोलियो छु भन्ने हिसाबको त्यो देखाउने किसिमको पनि प्रधानमन्त्री भएको हिसाबले गर्दा महाधिवेशनमा त्यो देख्न पाइएन खोइ अब यिनै दुईजना लड्नुहुन्छ कि दुईजना चाहिँ गार्जियन भएर अर्को तेस्रो पात्र आउँछ हेर्न बाँकी छ एक किसिमको त्यसको त्यस किसिमको दबाब पनि त नेकपा एमएलएमा छ नि त छ त्यो त अहिले कार्यदलको मिटिङले पनि देखायो त्यो दबाब पनि युवाहरू बिचको मित्रता छ भन्ने कुरा त्यो दबाब पनि छ त्यो चाहिँ उम्मेदवारीले थाहा हुने हो उम्मेदवारीले थाहा हुन्छ हस् अन्तिमा जाँदा जाँदै केही कुरा टिप्पणी कुनै विषयमा मैले ठिकै छ अब तपाईँले उठाएका विषयहरू मैले सम्बोधन गरेँ विषयहरू आउँदै गर्छन् केही छुट्यो भने अरू ठाउँ काहीँ बोलौँला हुन्छ यहाँले महत्त्वपूर्ण समय दिइदिनु भयो हाम्रो लागि समय र सम्वादको निम्ति धन्यवाद यहाँलाई पनि धन्यवाद